बेतरदेवासी को यह संसारी पूजा आज हो धर्म संस्कृति परंपरा अनुसार चलिया रीतिथिति मसा झोल कम हो चूर भिजाने कुरा बाज प्राय जो वैशाख जेठ में होने गद पूजा इसको ठैक्क तिथिमिति भाई होते हैं यह बेतावती को विद्युत नगर पालिक वडा नंबर 10 दह को हाट में यहाँ हाम्रो समुदाय पहिलेदेखि गरी आएको चलन हो यो बीचको देखिएको ठुलो स्याले गाउँको पहाड हुँदै माथिपट्टि दुदिलामा पहाड रहेको छ यहाँ दह एरियाको यो फाट पहिला यहाँ ठुलो दह थियो त्रिशुली नदीले आफ्नो क्षेत्र ओगटेर यो बनाएको यो दह यो कालो ढुङ्गा लाई कालो ढुङ्गा बीचमा थियो अरे त्यसैगरी यो ठुलो ढुङ्गा चाहिँ नेपाली युद्ध हुँदाखेरि चाहिँ माथि दुदिला पहाडबाट खसालिएको नेपालको वीर गोर्खाली लडाकुहरूले खसालिएको भन्ने यो अनुमान गरेको ढुङ्गा यहाँ आएछ। यो क्षेत्र ढुङ्गाको वरिपरि यो जुन देखिएको दायाँ बायाँको गरा र आली को क्षेत्र यो सार्वजनिक जग्गा पर्दछ। यहाँ चाहिँ पहिला चाहिँ भेद्रावती मोटर बाटो आवाज जावत हुने क्षेत्र हो यो मोटरको क्षेत्र मोटरको बाटो मान्छेको बाटोको क्षेत्र हो। पछि यो पाचन लामो हाइवे माथिबाट क्रस भइसकेपछि यहाँ चाहिँ त्यतिकै रहन गयो र यहाँका स्थानीयहरूले वरिपरिका यो अस्थायी रूपमा भोगचलन गरिआएको छ। यहाँ चाहिँ यो संसारी पूजा गर्ने यो ठाउँ वर पिपलको रुख यो एरिया पनि सार्वजनिक जग्गा नै हो। यहाँबाट आगिटार हुँदै भैँसी हुँदै त्रिशुली छिचल्ने पुरानो बाटो थियो अहिले कोरिडो बाटो पनि नभइकन मासिएको जस्तो पनि देखिन्छ। यहाँ नेपाल सरकार स्थानीय निकायले यो ठाउँहरू संरक्षण गर्नुपर्ने देखिन्छ। यो भेद्रावतीको ऐतिहासिक स्थलहरूमा पर्दछ। त्रिशुली गङ्गा नदी स्वच्छ हराभरा कसै गुण्डको पानी चिनबाट आएको पानी पारिपट्टि तुप्चे एरिया क्षेत्र यो चाहिँ आगिटार भेद्रावती नजिकै आगिटार टोलको एउटा यो दह एरियाको क्षेत्र हो। यहाँ भेद्रावती दाजुभाइहरू जम्मा भएको छन् आज यो ढुङ्गा परापुर पूर्वकालदेखि यहाँ पूजा गर्ने गरिन्छ। संसारी पूजाको दिन भेद्रावतीवासीहरूले यहाँ चाहिँ ढुङ्गामा त्रिशुल सूर्य ओम चन्द्र सूर्य लेखेको यो आकृति छ। यहाँ अहिले यो पूजापाठ भएर चाहिँ छोपेको देख्न सकिन्छ र त्यसैलाई आधार मानेर यहाँ केही आकृति पनि बनाइएको छ पूजाको क्रममा। एनजिओ पनि पार्टी वाइजमा बाँडिएको छ
सामयिक स्थल पर सुनको कचौरा लिएर माग्न हिँड्ने नेपाल यस्तो के छ भनेर एउटा अस्तितिर बाबा नाले त्यो अस्ति एक दुईपल्ट ठुकेको थियो नि उहाँ अमेरिकाले यति दियो भारतलाई यति दियो भन्नु चाइनालाई यति दियो भन्नु मागौँ अमेरिकाले 60 करोड समुदायमा राजनैतिक प्रभाव दिक्क लाग्दो अवस्था टडकाल देख्न सकिन्छ यहाँ पनि अनन्तदायी ठाउँ पनि रहेको छ यहाँ के हुँदैछ दिपु सर के हुँदैछ ओहो के हो दरो छ नि पिकनिक जस्तो छ नि त संसारी पूजा गर्ने उमा यो सानो दाजुभाइको रमाइलो जमघट पनि हो होइन मन मिले साथ मिले जे पनि गर्न सकिन्छ जे पनि आँट्न सकिन्छ कुरा धेरै गर्छन् नेपालीहरू काम गर्न अलिक कन्जुसाई गर्छ योबाट चाहिँ कहिले मुक्ति हुने होला हाम्रो समाज खानपिनको तयारी बिस्तारै सुरु भइरहेछ हाम्रो खानपिनको मेट स्त्री यहाँ के अरे अभिभावक यहाँ हुनुहुन्छ चन्द्र काका पोख्त भोज भतेर खानपिनको लागि एकदम पोख्त मान्छे सानो भयो भने काम गर्ने च्यान पिन जे माने फुर्तिलो सबैको प्यारो खानेपानी त गङ्गामा जाने नि स्वच्छ पानी छ त बेदा पानीको लागि के पिरे Thank you.
यही हो द एरिया, ऐतिहासिक स्थल भेत्रावती को संरक्षण होने जरूरी है। आंतरिक पर्यटन को लगी राम्रो गंतव्य होने सकता भविष्य में सबले सोचों भेत्रावती विकास को लगी अग्रसर भएर अगाड़ी बढ़ो सब मिलो हातेमाले गरौ। धन्यवाद। भेत्रावतीबाट शशिकुमार डंगल को एउटा सानो रिपोर्ट तैयार करें, जमर्क करें कि कसो होला प्रतिक्रिया पाऊँ।